धन्यवाद भरत भाई मेरी कविता आई मैं कविता भूनभंदा अगड़ी नानी बाबू का भू हमी चाहे कवि कवि भेला भर कविता भाई के भन्द हमी के भाई भन्न पर्ने कुरा जी सब कविता ने भाषा बोलून हमी मैं अभी हमी कवि लेखा कतिपय कुरा नानी बाबू को स्तर भाग कहीं माथी हो रो कारण मैं बुझाउनु पर्छ हामीलाई आमाले जन्म दिनुभयो र आमाले जन्म दिँदाखेरि आमा एक पटक मृत्युमा पुगेर फर्किनु भएको हुन्छ सबै हामी जन्मिँदाखेरि आमाले एउटा मृत्युलाई जितेर आउनु भएको हुन्छ त्यो आमाहरुको मृत्युको कथा आमाहरुको मृत्युको पीडा हामी आजैबाट यो कविता सुनेर घर गएपछि आमासँग पटक्कै मुखमुखै नलागौँ आमासँग नगालौँ र आमाले भनेको कुरा टेरौँ किनभने हामीलाई जन्म दिँदा आमा एकचोटि मरेर बाँच्नु भएको हुन्छ म सबै नानी बाबुहरूकी आमालाई सम्झिएर एउटा कविता भन्छु आमा भनेको दिन आमाहरू कसरी आमा हुनुहुन्छ र हामीलाई कसरी जन्म दिनुभयो म त्यही कविता भन्छु आमा भनेको दिन यो चाहिँ नानी बाबुहरू सबै आमालाई मेरी पनि आमालाई र मेरा छोरीकी पनि आमालाई आमा भनेको दिन मेरो उर्वरको खबाट धरती आशा यही गर्दथ्यो मैले सुन्दर सृष्टि रोप्छु जगमा विश्वास यो भर्दथ्यो ब्रह्माले रचना गरे यदि भने आमा बनायो किन एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन आगो भित्र थिए नराप जति त्यो आत्मा बनेको थियो पानीमा गति बन्द थियो पवनमा सन्तास उस्तै थियो आधा प्राण उता थियो मरण जीवन एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन मेरो आसन रक्तमाथि डुबिगो त्यस्तै धरा फाटियो।